नमस्ते, नेपाली फ्यामिली किचनमा यहाँलाई धेरै स्वागत छ। आज म तपाईहरुलाई बौद्ध स्टाइलको किमा स्पागेटी बनाएर देखाउन गइरहेको छु। यो बौद्धको एकदमै फेमस स्ट्रीट फुड हो। यो हाम्रै घरमा एकदमै सजिलोसँग बनाउन सकिन्छ र यसको टेस्ट पनि एकदमै मिठो हुन्छ। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न नभुल्नु होला। हुन्छ, सुरु गरौँ आजको हाम्रो रेसिपी। किमा स्पागेटी बनाउनको लागि सामग्रीहरू यस प्रकार छन्। 1 प्याकेट स्पागेटी, हामीले अरु जुनसुकै खालको नुडल्स पनि लिन सक्छौं, बक छोई अथवा चाइनिज साग। 1 चम्ची सेतो तिल र आलस मिसाएर लिएका छौं। मसिनो गरी काटेको हरियो लसुन प्याज, 2 ठूलो टमाटरलाई प्युरी बनाएर लिएका छौं। 2 चम्ची सोया सस, 2 चम्ची चिली फ्लेक्स, 3 चम्ची जति तोरीको तेल, 1 चम्ची व्हाइट भिनेगर, 2 चम्ची टिमुर र नुन स्वाद अनुसार। त्यसपछि हामीले लिएका छौं आधी केजी किमा। मैले यसमा मोमोमा किमा बनाउने जसरी नै अरु सब्जी र मरमसलाहरू पनि हालेको छु। यसको तरिका तपाईले हाम्रो मोमोको भिडियोमा हेर्न सक्नुहुन्छ। अब सुरुको स्टेपमा हामीले स्पागेटीलाई बोइल गर्नुपर्छ। त्यसको लागि एउटा कराईमा 1 लिटर अथवा बढी पानी हालेर इन्डक्सनमा अन गरिसकेको छु। त्यसमा मैले आधी चम्ची नुन हाले। त्यसैगरी 1 चम्ची तोरीको तेल पनि हाले। तोरीको तेल हाल्नाले स्पागेटी एक अर्कासँग टाँसिदैन। पानी तात्न थालिसकेपछि त्यसमा हामीले स्पागेटीलाई हाल्छौं। स्पागेटीको स्टिकलाई हामीले टुक्र्याउनु भने पर्दैन। पानी उम्लिदै गइसकेपछि स्पागेटी एकदमै नरम हुन जान्छ। यसलाई हामीले एकदमै सानो आँचमा पकाउनु पर्छ। अब हाम्रो स्पागेटी लगभग पाकिसकेको छ। अन्तिममा यसको माथिबाट हामीले सलाद साग अथवा बक छोईलाई हाल्छौं। त्यसपछि कराईको बिर्को लाउँछौं र ग्यासलाई अफ गर्छौं। यसलाई 1 मिनेटसम्म हामी छोपिराख्छौं ताकि यो एकदमै नरम होस्। अब यसको बिर्को निकाल्छौं र चेक गर्छौं राम्रोसँग पाकेको छ अथवा छैन भनेर। अब हामीले पाकेको स्पागेटीलाई एउटा जाली भएको भाँडोमा खन्याउँछौं। त्यसपछि यसलाई हामीले चिसो पानीले पखाल्छौं ताकि यसको तातोले स्पागेटी धेरै नपाकोस्। दोस्रो स्टेप हामीले चिल्ली ओइल अथवा चिल्ली पेस्टलाई तयार गर्छौं। त्यसको लागि एउटा भाँडोमा हामी मसिनो गरी काटेको हरियो प्याज र लसुनलाई हाल्छौं। अब हामी हाल्छौं चिली फ्लेक्स अथवा खोर्सानीको धुलो। त्यसैगरी तिलको दाना अथवा आलसको दाना। अब हामी हाल्छौं नुन हाम्रो स्वाद अनुसार, टिमुर, सोया सस। हिट अन गरेर एउटा सानो प्यानलाई ग्यासमाथि बसाल्छौं। त्यसमा 3 ठूलो चम्ची तोरीको तेललाई तताउँछौं। अब तेल तातो भइसकेपछि त्यसलाई झ्याइयो पारेर हामी मिक्सिङ बाउलमा हाल्छौं। ती सबै सामग्रीलाई हामी चम्चीको सहायताले राम्रोसँगले चलाउँछौं।
अब स्प्यागेटीको लागि चिल्ली ओइल पनि तयार भइसकेको छ। तेस्रो स्टेपमा हामी किमाको तयारी गर्छौं। त्यसको लागि ग्यासको फ्लेमलाई अन गरौँ। एउटा ठूलो भाडा बसालौं। त्यसमा हामी हाल्छौं तोरीको तेल। तेल हल्का तात्न थालिसकेपछि अघि हामीले तयार गरेको किमालाई त्यसमा हाल्छौं। किमामा हामीले केही सब्जी र मरमसलाहरू पहिला नै नहालिकन पछि हामीले तेलमा एक एक गर्दै हालेर पकाउन पनि। यसलाई हामीले बीचबीचमा राम्रोसँग चलाइराख्नुपर्छ। केही समय पकाइसकेपछि यसबाट पानी निस्किन्छ। अब हामी 1 चम्ची सोया सस हाल्छौं। 1 चम्ची व्हाइट भिनेगर हाल्छौं। त्यसपछि हामी हाल्छौं टमाटरको प्युरी। ती सबै सामग्रीलाई राम्रोसँगले चलाउँछौं र मिक्स गर्दै जान्छौं। यो भाडाको तल तल किमा चाहिँ डढेको भने हुनु हुँदैन। यसबाट तेल ननिस्किन्जेलसम्म हामीले यसलाई पकाउँछौं। अब यसमा हामी पानी हाल्छौं र मजाले चलाउँछौं। तपाईले यो भाडाको बिर्को लगाएर किमालाई पकाउन पनि सक्नुहुन्छ। यसमा हामीले बन्दा, गाजर, अदुवा, लसुन र नुन मसलाहरू पहिले नै हालिसकेको छौं। त्यसैले यसलाई हामीले तेलमा सिधै केही पनि नहालिकन पकाउँदै छौं। अब किमाको पानी लगभग सुकिसकेको छ। यो किमा भने एकदमै मजासँगले पाकिसकेको छ। अब चौथो स्टेप भनेको हामीले प्लेटिङ गर्ने हो। यसको लागि हामीले एउटा सर्भिङ प्लेट लिन्छौं। त्यसमा 2 चम्ची अघि हामीले तयार गरेको चिल्ली ओइललाई हाल्छौं। त्यसमाथि 1 चम्ची सोया ससलाई पनि हालौं। अब भिडियोमा देखाए जसरी हामीले चम्चीको पछाडिको भागबाट प्लेट भरि यो चिल्ली ओइल र सोया ससलाई फैलाउँछौं। यसको माथि अघि हामीले बोइल गरेर राखेको स्प्यागेटीलाई राख्छौं। स्प्यागेटी सँगै पाक्न राखेको सलाद सागलाई यसमाथि हामीले राख्न भुल्नु भने भएन। त्यसपछि अघि हामीले पकाएको किमालाई स्प्यागेटीमाथि राख्छौं। 2 चम्ची चिल्ली ओइललाई फेरि पनि त्यो किमामाथि हाल्छौं। त्यसपछि 1 चम्ची सोया ससलाई पनि त्यसैमाथि हामी हाल्छौं। र अन्त्यमा हाम्रो किमा स्प्यागेटी सर्भ गर्नको लागि रेडी भयो। यो एकदमै मिठो पिरो रेसिपी आफ्नो घरमा पनि तपाईहरु ट्राई गर्न सक्नुहुन्छ र आफ्नो माया गर्ने व्यक्तिहरुसँग रमाइकन खान सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला। साथसाथै हाम्रो टिकटक, फेसबुक र इन्स्टाको पेजलाई पनि फलो गर्न नबिर्सिनु होला। यस्तै मिठो रेसिपी लिएर हामी अर्को भिडियोमा आउने नै छौं। तबसम्मको लागि बाइ बाइ।